नमस्कार, विदु नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईँले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदु नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदु नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसबाट नागरिकहरूले बचाउन विदु नगरपालिकाले गरेको कार्यहरूको विषयमा चर्चा गर्नेछौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन र फैलिहालेमा गर्ने क्रियाकलापहरूलाई नगरपालिकाले सम्पूर्ण तयारी गरेको छ। विदु नगरपालिकाले जिल्ला अस्पताल त्रिशुलीमा आइसोलेसन कक्षको निर्माण गर्नेदेखि अन्य आवश्यक पूर्वाधारहरूमा समेत सहयोग गरेको छ। यस्ता आफ्नै खर्चमा 30 बेडको क्वारेन्टाइन निर्माण गरेको छ। नुवाकोट सदरमुकाम विदु नगरपालिकाभित्र र अरू गाउँपालिकामा कोरोना संक्रमित बिरामी भेटिएमा जिल्ला अस्पताल त्रिशुलीमा निर्माण भएको आइसोलेसन कक्षमा राखी निगरानी गर्ने जनाएको छ। आइसोलेसन निर्माण गर्ने को लागि अक्सिजन प्लान्टको लागि समेत अस्पतालमा नगरपालिकाले ठूलो खर्च गरेको छ। चैत 11 गतेबाट सुरु भएको लकडाउनको समयमा पुनः एक हप्ता थपिएपछि नगरपालिकाको कार्यपालिकाले आकस्मिक बैठक बस्दै सबैभन्दा पहिला राहतको घोषणा गरेको थियो। दैनिक ज्यालातारी गर्ने नागरिकहरूलाई परिवार पाल्नका लागि आवश्यक पर्ने खाद्यान्नको व्यवस्था गर्न लगत सङ्कलन समेत सुरु गरिसकेको छ। 753 स्थानीय तहमध्ये नै पहिलो पालिकाको रूपमा विदु नगरपालिकाले यो कामको सुरुवात गरेको हो। पहिलो चरणमा विदुर नगरपालिकाले यो लकडाउनभन्दा अगाडिको विदुर नगरपालिकाले गरेको क्रियाकलापमा नेपाल सरकार, केन्द्रीय सरकारले उपलब्ध गराएको स्वास्थ्य सम्बन्धी जन चेतनामूलक कार्यक्रमहरूलाई हामीले नगरपालिकाको कार्यपालिकाको बैठक बस्यो। पहिलो चरणमा नगरपालिकाको नगर प्रमुखको संयोजकमा विपद व्यवस्थापन समिति बन्यो। 13 वडामा वडा अध्यक्षको संयोजकमा वडा विपद व्यवस्थापन समिति बन्यो र उहाँहरू मार्फत 13 वडामा यो अहिलेको कोरोना भाइरसको विषयमा कसरी सुरक्षित रहन सकिन्छ भन्ने यो हाते पर्चाहरू हरेक घर बस्तीमा पुर्याउनको लागि महिला स्वयंसेविका, हाम्रा जनप्रतिनिधि, समाजसेवी, सङ्घ संस्था लगायत सबैको त्यहाँ भूमिका रहेर त्यो कार्यक्रममा अघि बढ्यो। दोस्रो चरणमा यो साबुन पानीले हात धुने र कुनै वस्तु छोइसकेपछि त्यसलाई ह्यान्ड सेनिटाइजर चाहिँ युज गर्ने, प्रयोग गरेर मात्रै सुरक्षित रहन सकिन्छ भन्ने खालको भयो। तेस्रो चरणमा जब यो लकडाउनको कुरा आयो, नेपाल सरकारले यही चैत्र 11 गतिबाट लकडाउन लागू गर्यो। त्यसपछि हामीले विदुर नगरपालिकाको 2 गाडी यो नगरपालिकाको 13 वडामा आलो पालो साथमा प्रहरी पनि लिएर सबै जनताहरू चाहिँ, नगरवासीहरू चाहिँ घरबाट बाहिर ननिस्कनुहोस् र आफ्नो आफू अरूसँग सङ्गसर्पमा बाहिर ननिस्कनु, जति घुलमिल भइन्छ त्यो सर्वरोग सङ्क्रमण रोग भएको कारणले गर्दा उहाँहरू बाहिर घरबाट ननिस्कनुहोस् भन्ने खालको एउटा सन्देशमूलक सूचनाहरू अहिले निरन्तर भइरहेको छ। र सँगसँगै अहिले तेस्रो मुलुकबाट भित्रिनेहरू जो आइरहेको छ उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्ने, सकेसम्म आफ्नो घरबाट बाहिर ननिस्किने, आफ्नो घरमा पनि आफ्नो घर परिवार, छोराछोरी, दाजुभाइ, आमा बुवाहरूसँग पनि छुट्टै सकेसम्म, एउटा सकेसम्म भन्दा पनि बाहिरबाट आउनेले कम्तीमा यो सङ्क्रमणको लक्षण चाहिँ 14-21 दिनसम्म त्यसको लक्षण देखा पर्ने समय रहन्छ भनेर स्वास्थ्य विशेषज्ञहरूले भनिरहनु भएको कुरा यो सर्वविदितै छ। र नगरपालिकाले त्यही कुरा समग्र बाहिरबाट, त्यसो मुलुकबाट आउने वा सङ्क्रमित भएको देशबाट आउने नगरवासीहरूलाई, दिदी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो घरको छुट्टै सुरक्षित कोठामा बस्ने, खाएको भाँडा छुट्टै त्यसलाई प्रयोग गर्ने, सकेसम्म छुट्टै टोयलेट प्रयोग गर्ने, एउटै टोयलेट प्रयोग गर्न परेको अवस्थामा त्यहाँ चाहिँ सरसफाइमा बढी ध्यान दिने, त्यो कारण त्यो खालको सुझावहरू हामीले दिइरहेका छौँ।
त्यस क्रममा नगरपालिकाले आफ्नै पहल र खर्चमा 20 बेडको क्वारेन्टाइनको निर्माण गरेर सञ्चालनमा ल्याएको छ। महिला र पुरुषका लागि अलग अलग तयार गरिएको क्वारेन्टाइनमा अहिलेसम्म 9 जना रहेको नगर प्रमुख सञ्जु पण्डितले जानकारी दिए। अहिले पछिल्लो पटक विदुर नगरपालिकाले जो आफ्नो घरमा सुरक्षित तरिकाले क्वारेन्टाइनमा बस्न सक्ने अवस्था रहँदैन उहाँहरूको लागि 30 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। विदुर नगरपालिका वडा नम्बर 1 63 जहाँ चाहिँ हाम्रो शिक्षा तालिम केन्द्र रहेको छ त्यहाँ 20 बेडको पुरुषहरूको लागि सामुदायिक हस्पिटल विदुर 1 मै 63 जहाँ त्रिशुली क्लिनिक रहेको छ त्यहाँ चाहिँ 10 बेडको महिलाहरूको लागि भनेर व्यवस्थापन गरिएको छ। अहिले नगरपालिकाको विभिन्न वडाबाट 9 जना त्यहाँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। उहाँहरूलाई हामीले खानाको समेत खाना खाजाको व्यवस्थापन गरिदिएका छौँ र नियमित रूपले त्यहाँ चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूबाट उहाँहरूको मोनिटरिङ भइरहेको छ र सुरक्षाको लागि सशस्त्र प्रहरी र जनपथको प्रहरीहरू त्यहीँ बस्नुहुन्छ 24 घन्टा त्यो खालको व्यवस्थापन गरिएको छ। विदु नगरपालिकाका नागरिकहरू कोरोना सङ्क्रमित भएको शङ्का लागेमा सम्पर्कमा आउन समेत उनले आग्रह गरेका छन्। विदु नगरपालिकाले बिरामीलाई क्वारेन्टाइन वा आइसोलेसनमा जानका लागि छुट्टै एम्बुलेन्सको समेत व्यवस्था गरेको छ। नगर प्रमुख पण्डितका अनुसार यसरी तयार गरेको 3 एम्बुलेन्सको सुविधा 24 घन्टा उपलब्ध हुनेछ। बिरामीलाई रेस्क्यु लिन गर्न जाँदा वा बिरामीको घरबाट हस्पिटलसम्म ल्याउन जानको लागि हिजो सञ्चालन भइरहेको एम्बुलेन्स कति सुरक्षित थियो, एउटा सङ्क्रमित बिरामीलाई बोक्दाखेरि त्यो ड्राइभर कति सुरक्षित हुनसक्छ र त्यो बिरामीको मान्छे पनि आउनुपर्ने होला वा स्वास्थ्यकर्मी पनि हुनुपर्ने होला, यसको लागि मध्यनजर गरेर विदुर नगरपालिकाले 3 एम्बुलेन्सलाई नगरपालिकाले सम्झौता गरेर त्यसलाई सुरक्षित तरिका अप्नाउनको लागि त्यसको ड्राइभर र बिरामी बस्ने भागलाई 2 भागमा विभाजित गरिएको छ वा त्यसलाई पार्टिसन गरिएको छ र ड्राइभरलाई प्रयोग गर्नको लागि पिपीको व्यवस्था गरिएको छ। पर्सनल प्रोटेक्ट इक्विपमेन्ट त्यसमा चाहिँ उसले लगाउने कुरा मास्क पन्जा चस्मा टोपी लगायत अनि गम्बुट यी कुराहरू न्यूनतम सुरक्षा दिन सक्ने कुराहरू जो अहिले बाहिरी देशहरूले पनि प्रयोग गरिरहेका र कतिपय ठाउँमा हामीले उहाँहरूलाई सुरक्षित अपनाउन सक्ने अधिकतम कुराहरू नगरपालिकाले उहाँहरूलाई अलिकति निर्धक्कसँग आफू सुरक्षित रहेर रेस्क्युमा बिरामीको रेस्क्युमा जानको लागि पनि सहज बनाउनको लागि पनि विदुर नगरपालिकाले 3 एम्बुलेन्सलाई सम्झौता गरी त्यसलाई सुरक्षित एउटा पार्टिसियन त्यसको डेकोरेसन पनि गरेको कुरा मैले तपाईँको यो सञ्चार माध्यमबाट मैले सबै जनता सामु भन्न चाहन्छु। विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितका अनुसार सम्भावित जोखिमको आकलन गरी नगरपालिकामा 3 एम्बुलेन्ससहित स्वास्थ्य कर्मीहरूको टिमलाई तयारी अवस्थामा राखेको बताउँछन्। यता विदेशबाट आएकाहरूको लगत लिई उनीहरूको निरन्तर निगरानी राख्ने काममा समेत वडा कार्यालयहरू परिचालन गरिएको छ। विदु नगरपालिकाले कोरोनाको सङ्क्रमणको विषयलाई लिएर धेरै कामहरू गरेको छ। आपतकालीन राहतको व्यवस्था, सङ्क्रमित बिरामीहरूलाई अस्पतालसम्म ल्याउनका लागि एम्बुलेन्स सेवा, सुरक्षित रहने सामग्रीहरूको जोहो लगायतको विषयमा ध्यान दिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अत्यावश्यक सामग्रीहरूमा कालोबजारी भएको पाए कडा कारवाही गर्ने नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताएका छन्। जिल्लाभर अत्यावश्यक वस्तुहरूको आयात निर्यात र ओसार पसारमा कुनै रोकटोक नभएको बताउँदै पहिलाकै मूल्यमा बिक्री वितरण हुनुपर्ने बताए। खाद्य वस्तु औषधि र तरकारी बिक्री वितरणमा सहज वातावरण सिर्जना गरेको भन्दै कालोबजारी नगर्न उनले आग्रह गरे। पछिल्लो पटक अब यो समय पहिलो 7 दिनको लकडाउनको कुरालाई फेरि हाम्रो नेपाल सरकारले फेरि अर्को समय थपेर 25 राति 12 बजीसम्म भनेर जुन लागू गरेको छ यसको लागि यो नगरपालिकाभित्र यो सहरी बस्तीहरूमा सहरवडाहरूमा चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने नगरवासीहरू पनि यहाँ धेरै हुनुहुन्छ। कतिपय अस्थायी बसोबास गरेर पनि यहाँ ज्याला मजदुरी गरेर बस्ने बाहिर जिल्लाबाट अन्य ठाउँबाट पनि यहाँ बसोबास गर्ने हुनुहुन्छ। उहाँहरूको लागि जो हिजोको दिनमा कमाएर बेलुका छाक टार्नुपर्ने अवस्थाको पनि हाम्रो अनुभवमा यहाँ देखेका छौँ। त्यो कारणले गर्दा उहाँहरूलाई समस्या नपरोस् भनेर विदुर नगरपालिकाले अस्ति 15 बैठक बस्यौँ, कार्यपालिका बोर्ड बैठक बस्यौँ र हामीले सबै 13 वडामा ती खालका जनता जो
चाहिँ अहिले राशन पानीबाट पनि वञ्चित हुनुपर्ने अवस्था आइसकेको अवस्थाको यकिन गरेर उहाँहरूलाई राशनको व्यवस्थापन गर्नको लागि 13 वडामा हामीले पत्राचार गरिसक्यौँ। त्यसको एउटा डाटा सङ्कलन गर्ने फर्म्याट पठाइसकेका छौँ र त्यसलाई कुपन पनि उहाँहरूलाई राशन वितरण गर्ने कुपन पनि हामीले पठाइसकेका छौँ। अब यसको लागि 13 वडाका वडाध्यक्ष लगायत उहाँका मातहतका वडा सदस्य जनप्रतिनिधिहरू सक्रिय भइदिनुपर्छ। हामीले डाटा सङ्कलन भइसकेपछि हामीले त्यो परिवार सङ्ख्याको आधारमा अनि उहाँको जो दैनिक पनि उहाँको समस्या भएको छ त्यो यकिन प्रमाणित भइसकेपछि हामीले उहाँहरूलाई राशन उपलब्ध गराउनको लागि नगरपालिकाको हुनसक्छ 13 वडामा त्यहाँ रहेका पसलहरूलाई हाम्रा वडा अध्यक्षहरूको जिम्मेवारीमा उहाँहरूलाई त्यहीँबाट ती राशनहरू प्राप्त गर्ने खाद्यान्नहरू प्राप्त गर्ने सहुलियत हामी उपलब्ध गराउन सक्छौँ। त्यो कुरामा अघि बढिसकेको छौँ। मलाई लाग्छ आज या भोलिसम्ममा त्यो डाटा नगरपालिकामा आइसक्नेछ। त्यसपछि हामीले त्यसलाई प्रमाणित गरेर वडामै पठाउनेछौँ र वडामा रहेका पसलहरूबाट हामीले थोक विक्रेता कहाँबाट खाद्यान्न त्यहाँ पुर्याएर उपलब्ध गराउन पनि सक्छौँ र त्यहीँ भएको पसलबाट खाद्यान्न यदि उपलब्ध हुन सक्यो भने त्यहीँबाट ती जो प्रभावित छ जसलाई जो लक्षित वर्गको लागि हामीले उपलब्ध गराउन खोजेका छौँ, यो राशनको व्यवस्था गर्न खोजेका छौँ, खाद्यान्नको व्यवस्था गर्न खोजेका छौँ, त्यो चाहिँ हाम्रो वडा अध्यक्षकै नेतृत्वमा उहाँका वडा अध्यक्षकै मातहतका वडा सदस्य जनप्रतिनिधिहरूकै समन्वयमा हामी वितरण गर्ने कुरा गरिसकेका छौँ। नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले सिङ्गो राज्य र आम नागरिक समस्यामा परेको बेला मौकाको फाइदा उठाएर कालबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूप्रति माफीको कुनै गुन्जाइस नरहेको बताउँदै ठाउँको ठाउँ कारवाही गर्ने चेतावनी दिएका छन्। बिहिबार नुवाकोटका पत्रकारहरूसँग कुरा गर्दै उपप्रमुख दाहालले सदरमुकाम क्षेत्रका बजारहरूमा कालोबजारी हुन थालेको गुनासो आइरहेकाले नगरपालिकाले बजार अनुगमनलाई प्रभावकारी बनाउँदै सहज र सुलभ रूपमा दैनिक उपभोग्य पदार्थ पाउने वातावरण बनाउने प्रतिबद्धता जनाए। जनतालाई म के भन्न चाहन्छु भने हामी नठग्यौँ। यदि मूल्य बजार मूल्य बढेको यहाँहरूले अनुभूति गर्नुभयो भने सिधै प्रशासन या नगरपालिकालाई जानकारी गराउनु भएको खण्डमा हामी बजारलाई कारवाही गर्नु बजारका व्यक्तिहरूलाई कारवाही गर्न पनि तयार छौँ। त्यसो भए हुनाले अहिलेको यो सङ्क्रमण सबैतिरबाट सङ्क्रमण भएको अवस्था हो। यो अवस्थामा जनता यसै नै यो रोगले सङ्क्रमणका कारणले त्रसित भइरहेको अवस्था छ। त्यसको मार भइरहेको सन्दर्भमा बजारले जुन व्यापारीहरूले पनि जनतालाई मार पार्ने किसिमले काम गर्नु हुँदैन र गरेका छैनन् भन्ने हामी विश्वस्तौँ। यदि गरेको खण्डमा हामीले त्यो पत्ता थाहा पाउने बित्तिकै विदुर नगरपालिकामा लाई जानकारी गराउनु भयो अथवा जिल्ला प्रहरी कार्यालय प्रशासनलाई जानकारी गराएको खण्डमा तुरन्त उहाँहरूलाई हामी कारवाही अगाडि बढाउनेछौँ। र विशेषतः म व्यापारी साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो सङ्क्रमणको अवस्था हो, त्यो यतिखेर हामी सबैले सबैलाई सहयोग गर्नुपर्ने जरुरी अवस्था छ। त्यसो भएको हुनाले यहाँहरूले अहिले पनि हामीले मालवाहक सामा गाडीहरू जिल्ला प्रशासन कार्यालय र नेपाल सरकारले नै छुट दिएको सन्दर्भ छ, जहाँ खाद्यान्नका दुध तरकारी मासु लगायत ग्यास अहिले पनि मैले बजारमा सुनेको छु ग्यासको अभाव गराउने चलखेल भइरहेको छ। यदि हामीले यो साँच्ची नै यो कुरा बाहिरबाट आएको खण्डमा हामी व्यापारीसँग फेरि पनि गएर उहाँहरूलाई कारवाही गर्न तयार छौँ। त्यसो भए हामीले व्यापारी साथीहरूलाई अहिले नै सजग र सचेत रहन पनि आग्रह गर्न चाहन्छौँ र यो अहिलेको सन्दर्भमा सबै मिलेर सबैलाई जोगाउने र आफू पनि जोगिने समय छ। त्यसो भए हुनाले यो समयमा कसैले कसैलाई मर्का पर्ने किसिमका कामहरू नगरौँ भन्न पनि म आग्रह गर्न चाहन्छु। त्यसक्रममा उपप्रमुख दाहालले कोरोना सङ्क्रमणबाट जोगिन सावधानीका उपायहरू अपनाउँदै दैनिक उपभोग्य पदार्थका पसलहरूको सहज सञ्चालन गर्न व्यवसायीहरूलाई समेत आग्रह गरेका छन्। कार्यक्रम विदुर छेरफेरमा विदुर नगरपालिकाभित्रका विकास निर्माण जनप्रतिनिधिको फनाइ र नगरवासीको समीक्षा प्रस्तुत हुँदै आएका छन्।
यससँगै विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01056150 वा 01056789 सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विदुनगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विद्युत सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।